오늘 참여한 콘텐츠에 good evening अनि सेवारो खम्रिङ अनि समूह टेस्टिनेसन जिदा आज मैले एउटा अलिकति सानोबाट युट्युब बनाउँछु है एकदम इम्पोर्टेन्ट प्रोजेक्ट लागि हो तपाईले प्लिज सबैजनाले हेरिदिनुहोस् है द सपोर्ट गरिदिनुहोस् है तल टिकटको उनीहरुले शेयर गर्दैछ तपाईले एकदम सपोर्ट गरिदिनुहोस् है मेरो युट्युबमा अहिले हाल्दैछु नमस्कार तपाईहरुको यो ड्र चाहिँ कहिले होला हाम्रो ड्र भोलि हुन्छ ल अन्त भोलि कति बजे भोलि तपाईको त्यस्तै आफ्टरनुनको 2:30 देखि स्टार्ट हुन्छ ल अहिले तपाईहरुको टिकट कतिवटा जस्तो टिकट भएको छ अहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ लिमिटेड टिकट छ ल बेसी छैन कति पनि छैन ल यो आज बेलुका लिमिटेड छ ल कति जस्तो रहेको छ एप्रोक्स कति होला हजुर 6 बुक्सहरु छ ल यसो छुट्टै आएर काट्नु भने लिमिटेड छ यसो 조절할 때스게 조절한다 디 아니 생이 조절 하진 않는데 di sani suju sumbala ya na kangdo tourism education di district control ya ni raffle di draw chha ko dine kida nom to the raffle di limited scheme ya kida ya ma chini tang kashi di kundu di khai ya na bu kham ma sila pero na the video this is the best mare inshega de sama charity la bahut di lekha wata leading ICDS la prastuya ICAM ta dinde mamu ko la ya khadi legi program chhe di pesa di video Rodi Angel motorcycle club chhe chagani phage si baina tenda wapas sun sa sa di nalo 60 super million Himalayan ni third price scooty ani phone di hai jojo Dios madre mía, ay su, di kubab lagyo. Yeso zogyo na ani technology all of contribution kiya kubab dilagyo. Yes. Kaam jojo pero na tourism ya tiga photo do. Mast ho chana. 조절 테스트에 같이 들래 생이 조절 하진 않나? 다 생이 먼저 주서 숨발아 들어와 근데 근데 टिकट खोजेस थायो रे 다 टिकट दिलाले 다 टेबल थोम दो 다 दिमा시 요마 다 드리나 इम्बान्ट चाहिँ खरायो रे 다 नियम발로는 먼저 first prize 다 다 super meteor interview 라 second ला Himalayan 450 third prize scooty हो रे अनि consolation सुम हो रे consolation खरायो रे consolation ला मतलब मोबाइल ला fridge दा नि हो रे 어쩌다니 단다 디 조조 진 단다 नेपाली नमा सुन छ र त्यो 단다 10 यार के टिकट पुराया टोकन छ रे
नेपाली लग्न भन्छ अब भोलि एक्चुली हाम्रो 3 बजी चाहिँ भन्छ ट्रेडिसनली हामीले फर्स्ट स्टार्ट गरेको हामी चाहिँ ड्र सबै डार्ट भएको छ लाइक हाम्रो यो फर्स्टमा यो युनिक आइडिया डार्ट गर्ने त्यही ट्रेडिसनली एज अ त्यही डार्टको चलिरहेछ डार्ट चाहिँ कस्तो हुन्छ तपाईँको भोलि स्टेज लागेर सानो प्रोग्रामबाट क्राउड अलिक भिड भयो भने डार्ट चाहिँ क्राउडबाट मान्छे एकैजना आउँदै डार्ट नम्बर हिँडाउँछ जुन चाहिँ नम्बर लाग्यो ब्ल्याकबोर्ड लेख्दै त्यही नम्बर सिरिज चाहिँ त्यही लटिङ गर्छ Thank you so much. थ्याङ्क यू सपोर्ट अस